संसदीय शासन प्रणालीमा संसदको भूमिका सर्वोपरि हुन्छ संसदले सरकार निर्माण र कानुन मात्रै बनाउँदैन जनसरोकारका विषयमा सरकारलाई खबरदारी पनि गर्छ तर त्यही संसदले दिएको निर्देशन समेत सरकारले कार्यान्वयन गर्न छाडेको छ यसले संसद र जनताप्रति सरकार जवाबदेही नभएको देखाउँछ जेठ तिन गतेदेखि सुरु भएको संसदको एघारौँ अधिवेशनमा प्रतिनिधि सभाका अडतिसवटा बैठक भए रोपाई गर्ने बेलामा किसानले मल नपाएको चर्को मूल्य वृद्धिले उपभोक्ता दोषीलाई छानबिन सहित संसदले नै सरकारलाई निर्देशन दियो तर अहिलेसम्म सरकारले सुनेको नसुने गरिरहेको छ प्रधानमन्त्री आफै उपस्थित भएर जवाफ दिने कुरामा प्राइम मिनिस्टरको यहाँलाई थाहा त्यसैले पार्लियामेन्टप्रति सरकारको आफ्नो जिम्मेवारीलाई कम सोचेको वा कम आँकेको वा त्यस त्यसप्रति रुलिङप्रति सभाजीको रुलिङप्रति के छ भन्दाखेरि सरकार संवेदनशील नभएको होइन कि त्यो व्यवस्थापनमै भनौँ न लामो समयदेखि संसद नचलिरहेको हुनाले र एकैचोटि जम्मै इस्युजहरू आएको कारणले गर्दा यसमा अलिकति टाइम लाग्छ यो अवधिमा प्रतिनिधि सभाले छ र राष्ट्रिय सभाले दुईवटा गरी सरकारलाई आठवटा अत्यावश्यक विषयमा रुलिङ गरेको छ त्यो सभाको कन्सन रहेको बहुसङ्ख्यिक सदस्यहरूले चासो राख्नु भएको र त्यो असाध्यै महत्त्वपूर्ण छ त्यो गर्नका लागि सरकार नैतिक रूपमा उसको जिम्मेवारीगत रूपमा अथवा हर तरले उ हो भन्ने कुरो लागेको विषयमा मात्रै रुलिङ हुने गर्छ संघीय संसदको दुवै सदनमा जनचासोको विषयलाई लिएर सांसदहरूले उठाएका मुद्दामा सभामुख र अध्यक्षले नै रुलिङ गर्नु भनेको गम्भीर विषय हो प्रजातन्त्र पुनर्स्थापना पछिका पहिला सभामुख दवननाथ ढुङ्गाना संसदले दिएको निर्देशन सरकारले नमान्नुलाई गैर जिम्मेवार र जनताप्रति जवाबदेही नहुँदाको परिणाम मान्छन् न सरकारले सरकारको काम गरिरहेछ न संसदले संसदको काम गर्न सकिरहेछ किनभने त्यो गम्भीरता छैन संस्थागत गम्भीरता छैन सबले यथा आफ्नो आफ्नो ठाउँ भएर संस्थाहरू बिगारिरहेछ नेपालको इतिहासमा नेपालको लोकतन्त्रमा विधि संस्थाहरू बिगारिएको र संस्थामा बस्ने मानिसहरू गरिमा रहित भएको इतिहासमै छैन सरकारको काम कारवाहीलाई निगरानी गर्ने थलो नै संसद हो सदनको निर्देशनलाई नै उपेक्षा गर्ने सरकारले अरू कसको कुरा सुन्छ भन्ने प्रश्न पनि उठेको छ संसदले पनि जनताको चासोका विषयलाई निर्देशन दिएर मात्रै पुग्दैन निगरानी गर्नु पनि आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने काठमाडौँ